त्यस्तो हुँदैन के, त्यो कम नै हुन्छ कम्पेरिटिभ टु ओभरअल रेभेन्यूको साइज कुरा गर्दाखेरि पनि, ओभरअल टोटल त्यो चाहिँ नि अरू सेक्टरले गरेको कन्ट्रिब्युसनमा पनि होइन। त्यस्तो भएदेखि त सबभन्दा ठुलो ब्याङ्कले चाहिँ नि सबभन्दा बढी धेरै ट्याक्स तिरेको हुनुपर्ने नि। अहिले पनि सूर्य नेपाल जस्ता संस्थाहरू छन् छ, बैङ्क पनि नभएको होइन, उनीहरू पनि थर्ड फोर्थमा कति कतिमा आउँछ होइन, तर कुनै पनि बैङ्क अहिलेसम्म नम्बर वान पुगेको छ ठुलो करदातामा छैन नि। जहिले पनि त्यो सूर्य नेपाल ड्राइभर को आउँछ होइन, बरु सिप्रदीहरू आउँछ। त्यसकारण यो जिडिपीको र उसको चाहिँ इन्टर रिलेसनसिप चाहिँ अलिक फरक छ। हामीले चाहिँ त्यसलाई एकदम ब्ल्याङ्केट हिसाबले हाम्रो इकोनोमिस्टहरूले चाहिँ जिडिपीलाई नाङलाई चाहिँ मार्केट क्यापिटलाइजेसन भन्छ कि, ल मार्केट क्यापिटलाइजेसन बराबर इक्वलमा पुगेछ अरे जिडिपी र त्यो पनि। अनि कम्पनी त नयाँ नयाँ दर्ता भएर आइरहन्छ त, आइपिओ भइरहन्छ, लिस्टिङ भइरहन्छ, नयाँ कम्पनी आउँछ, लिस्टेड हुन्छ, अनि क्यापिटलाइजेसन त वर बढ्छ त। अनि कम्पनी क्यापिटलाइजेसन बढ्ने बित्तिकै जिडिपी पनि त्यसै गरी वार त बढ्दैन नि त, त्यसको जिडिपीको फर्मेसन हुने मेकानिजम नै फरक छ कि, त्यो कुरा बुझ्नु पर्यो। सर अब यसमा के भन्छ भने, चार वर्ष पछाडि, चार वर्षमा एकचोटि चाहिँ ठ्याक्कै सेयर मार्केटले चाहिँ 50% ट्याक्सलाई कन्ट्रिब्युसन गर्छ अरे, अनि बाँकी 3 वर्ष कति भन्नु 4 वर्ष अर्को 4 वर्ष चाहिँ गर्दैन अरे, त्यस कारण सेयर मार्केट चाहिँ खासै ठिक छैन भन्छन्, के भन्नुहुन्छ सर यसलाई? होइन, त्यो हामीलाई यति कन्ट्रिब्युसन गर्छ, यति नाफा कमाउँछ अनि मात्रै ट्याक्स तिर्ने भन्ने छ र? ट्याक्स त किने पनि लिन्छ, बेचे पनि लिन्छ, चाहे घाटा हुँदा हुने गरी किनोस्, चाहे नाफा हुने गरी किनोस्, अनि किन्दा पनि लिँदा पनि दुईतर्फी ट्याक्स चाहिँ नि लिने ठाउँमा त्यसले कन्ट्रिब्युसन गर्दैन भन्नु मिल्ला र भने हो। अब कारोबार भएन, अब अहिले चाहिँ नि 20-22 अरबको कारोबार हुन्छ, मार्केट बिरेसमा गएको बेलामा 2 अरब 3 अरबको मात्रै होला, त्यो त लगानीकर्ताको दोष हो त, के अरे राज्यले स्टक मार्केटलाई अथवा पुँजी बजारलाई निरन्तर रूपमा फ्लोरिस हुने वातावरण बनायो भने त सधैँ 25 अरब कारोबार हुन्छ नि त, अब बढेर 30-40 अरबको होला होइन, अनि बिएरएस पनि सधैँ नहोला, अथवा बिएरएसको बेलामा जाँदाखेरि पनि कारोबार त्यही हिसाबले हुने वातावरण बनाउनु पऱ्यो नि त, पोलिसी ट्विस्टहरू लगाएर ट्याक्सको हिसाबले गरेर होइन। अनि हामीले त जति कारोबार गर्छौँ त्यतिको त ट्याक्स तिरेकै छौँ त, कि एउटा थ्रेस होल्डसम्म यति चाहिँ तिमीहरूलाई ट्याक्स नदिने भनेको, अब बिएरएसको बेलामा त्यति कारोबारै भएन, हामीलाई त राजस्व उठेन, त्यो त होइन नि त, ट्याक्सको रेट त एउटै छ, हामीले बिएरएसको बेलामा कारोबार गरे पनि यति पर्सेन्टले ट्याक्स हान्ने नै भन्ने हो, कारोबारको ट्याक्स पनि क्यापिटल गेनको ट्याक्स पनि होइन, अब बिएल बुलको बेलामा पनि त्यही हो। त्यसो भएर त्यो बजारमा यत्रो धेरै कस्टमरहरू आएका छन्, लगानीकर्ता आएका छन्, तिनलाई त एक्टिभली इङ्गेज गराइराख्ने काम त सरकारको नियामक निकायको हो नि त, हो त्यहाँनिर त्रुटि छ, त्यहाँनिर कमजोरी छ, यसलाई त क्यास बनाउनु पर्ने होइन र? यत्रो धेरै ग्राहकहरू आए पछाडि त तिनीहरूलाई त मान सम्मान स्वागत सत्कार गरेर कारोबार गराए पो सरकारले पनि गमक्क गमक्क ट्याक्स पाउँछ त होइन, अनि यिनीहरूले कमाए भन्दै हम्मर हान्न खोज्दै लगानीकर्ताको थाप्लोमा हम्मर हान्न खोजे पछाडि नि कहाँबाट आउँछ त ट्याक्स? यहाँ ट्याक्स होस् पब्लिक रेभेन्यू आओस् भन्दा पनि ए यत्र कमाए यिनीहरूले ठोक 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 यसलाई ठोक भन्ने मेन्टालिटी भए पछाडि कसरी हुन्छ त अनि? सरको कुरा त सही हो सर, अब 20 अरबको कारोबार भए त राज्य तर्सिन्छ अरे नि त, राज्य तर्सेपछि के हुन्छ अरे, सांसदमा पनि गफ हुन्छ, अनेक थरी गफ हुन्छ, अब कि सांसदले नबुझे हुन् कि सर, अब के हो कुनै, मैले त त्यसलाई चिकन हर्टेड भन्छन् सर, सन्जु सर, चिकन हर्टेड पोलिसीमा बस् पोलिसी मेकरहरू चिकन हर्टेड भए पछाडि त्यो कुरा त्यस्तै हुन्छ कि। सिङ्गापुरमा हेर्नुहोस् त, नो ट्याक्स, त्यस्तो हिसाबले त सिङ्गापुर त मगन्तिक कन्ट्री भइसक्नु पर्ने थियो नि त, ट्याक्स हेभन, काम गर्नुहोस्, कमाउनुहोस्, कन्जम्सन गर्नुहोस्, इकोनोमीमा कन्ट्रिब्युसन गर्नुहोस्, कमाएको पैसा लैजानुहोस्, हामीलाई ट्याक्स चाहिँदैन, हामीलाई ट्याक्स उठाउनु पऱ्यो भने हामीसँग अरू स्रोतहरू छन्, एक्साइज छन्, कस्टम छ, अरू इन्डाइरेक्ट ट्याक्सेसहरू छन्, पेनाल्टिजहरू छन् होइन, दुबईमा होइन त्यहाँ पनि ट्याक्स छैन, तर गाडीले सिङ्गापुरमा गाडीले माटो बोकेर, गाडीको चक्काले माटो बोकेर सडकमा निस्क्यो भने 1,000 सिङ्गापुरियन डलर फाइन्छ,
उसले त त्यताबाट उठाउँछ नि, होइन? दुबईको पनि वान अफ द मेजर सोर्स अफ इन्कम रेभेन्यू भनेको चाहिँ फाइन हो, फाइन एन्ड पेनाल्टिज. तपाईँ बारमा गएर अलिकति सुलसर हल्ला गर्नुहोस्, तपाईँलाई फाइन ठोकिहाल्छ. अरू कुराहरू छन्, अब ट्याक्सै मात्रै नउठाएर गरिब हुने हो भने त दुबई र सिङ्गापुर त मगन्तिक कन्ट्री हुनुपर्ने, त्यस्तो त छैन. त्यस कारण ट्याक्सको इन्टिग्रेसी र मेकानिजम पनि फरक छ क्या, हामीले त्यो बुझ्नुपर्छ. अब 20 करोड 20 अरब पुगेपछि तर्सिने हो भने किन क्यापिटल मार्केट भने ओठे भक्ति गर्ने त नि? हामीलाई 20 अरब भए पुग्यो, त्योभन्दा बढी हामी गर्न दिँदैनौँ, कम्पनी पनि त्यहाँभन्दा बढी दर्ता गर्न दिँदैनौँ, तिमीहरूले यतिभन्दा बढी कारोबार नगर्नु भनेर भने भइगयो त. जब त्यति पुगेपछि डर लाग्छ भने क्यापिटल फर्मेसन कसरी हुन्छ, होइन? अनि पब्लिक फर्सन भन्ने नाममा हो, पब्लिक फर्सन कतिपय अवस्थामा पब्लिक प्रोटेक्सन पनि गर्नुपर्छ. मैले पब्लिक प्रोटेक्सन गर्नुहुन्न भनेको छैन, तर त्यो बहानाबाजी एउटा हात्तीको देखाउने दाँत एउटा चपाउने दाँत एउटा जस्तो हुन्छ कि. अनि 20 अरबै पुगेपछि तर्सिने हो भने किन ठुलो कुरा गर्ने, हामी देशमा यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ भनेर किन खोक्ने त नि? त्यस कारण त्यो त अलिअलि विल पावरको नि फरक होला, अलिअलि चाहिँ चिकन हर्टेड भएर होला, अलिअलि क्यापिटल मार्केटको रिलेभेन्स र इम्पोर्टेन्स नबुझेर पनि होला. अब त्यसमा त के भन्नु, जो है वही है, टेढा आए परमेरा आए, हाम्रो त्यस्तै छन्. त्यसलाई त अब एक्सेप्ट गरेर बस्नु परेको छ, अरू त के गर्नु. सरहरू जस्तो मान्छेले चाहिँ यसो अलिकति जवाब दिनु पऱ्यो क्या, न्युरो निकायलाई यस्तो होइन यस्तो हो भनेर सरहरूले भन्नुभयो भने चाहिँ अब मत्तिसेमा भएको मार्केट अब पहिलाको बुलमा अब यसपालि पनि त्यसरी नै न्युरो निकायले यसरी पेल्न थाल्यो भने त सर हामी लगानी गर्दा कहाँ जाने त सर. हामीले त कोसिस गरिरहेछौँ, एउटा व्यक्तिले कति कोसिस गर्न सक्छ र होइन, तैपनि एज ए क्याटालिटिक रोल भन्छ कि, व्यक्तिले पनि कहिलेकाहीँ एउटा सर्टेन ठाउँमा बसेर एउटा पोजिसनमा बसेर क्याटालिटिक रोल खेल्न सक्छ. त्यो हामीले सक्ने जति गरिराखेको छौँ. अब चारवटा लगानीकर्ताहरूले होइन कतिपय व्यथिति भएको कुरामा चाहिँ नि हामीले कुरा पनि उठायौँ, लिगल केस पनि लग्यौँ, अदालतमा पनि गइरहेको छौँ. हिजो पनि हामी चार्टर्ड एकाउन्टेन्टमा संस्थाकोमा गएर कतिपय पोलिसी डिस्कसन गरेर आयौँ. आज पनि हाम्रा साथीहरू सेभनको अहिलेको कामो अध्यक्षकोमा गएर कुरा गरेर आउनु भएको छ, होइन? अब हामीले गर्न सक्ने जति गरिरहेको छौँ. अब एउटा साँच्चीकै काम गर्ने लगानीकर्ता सङ्घ पो बनाउनु पर्छ कि, अहिलेका सङ्घहरू सबै नाम मात्रका भए भनेर त्यो पनि हामीले कता कता इनिसिएट गर्नुपर्छ. तर कोर टिममा चाहिँ एकदमै इमान्दार मान्छेहरू चाहिन्छ, एटलिस्ट 15-20 जना भनेर हामी यसो एक्सप्लोर पनि गरिरहेका छौँ. अब हामीले गर्ने भने यही त हो नि, अरू हामीले घरखेत बेचेर चाहिँ नि लगेर चाहिँ नि अब त्यो समाजसेवा गर्न सक्ने कुरा भएन. अब मुखले मात्रै ठुल्ठुलो कुरा खोकेर केही हुनेवाला पनि छैन. अब हामीले गर्नु सक्ने गरिरहेछौँ, सबैले गर्नु पर्यो, तपाईँहरू जस्तो होइन कि हामी जस्तो मान्छेले भन्नु पर्यो हो. यस्तो ग्रुप बनाउँदा अब ग्रुप त बनिन्छ, त दुई चारजना मान्छे हाइलाइट भइन्छ मात्रै, त्यो त मात्रै हुन्छ, त्यस्तो त भएन. ग्रुप बनाउँदाखेरि यसलाई राम्रो मान्छेलाई राखेर लिडर बनाएर अनि त्यसलाई राम्रोसँग चलायो भने राम्रो चाहिँ हुन्छ. भन्नको लागि त सबैले राम्रै बनाउने भन्छन् अनि पछि कता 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 हुन्छन्. अनि एउटा कजको लागि 20 जना मान्छे जम्मा भयो भने लास्टमा गएर सबै भाग्छन्, सबै बिक्छन्, होइन? त्यो त हाम्रो देशको रियालिटी हो. त्यो कुरालाई त होइन अब के गर्ने, त्यो त्यस्तै छ. त्यस कारण बनाउँदा कसले नराम्रो गर्ने भनेर बनाउँछ र, तर पछि विभिन्न कारणले गर्दाखेरि त्यस्तो परिस्थिति आउँछ. हजुर सङ्गठनहरूले चाहिँ के गर्दै गल्ती भन्दाखेरि चाहिँ लगानीकर्ताको नाम बेचेर चाहिँ तपाईँ हाम्रो नाम बेचेर चाहिँ अब लगानीकर्ताको माग यो छ त्यो छ भनेर चाहिँ आम लगानीकर्तालाई चाहिँ त्यो मागहरू नसुनाइकन आफ्नो फाइदाको लागि मात्र कुरा गर्ने भएर चाहिँ अहिले चाहिँ सङ्खामा गएको छ. जुनसुकै सङ्घहरू नयाँ खोले तापनि विश्वास जित्न चाहिँ नसक्ने हो कि भन्ने चाहिँ भान भएको छ आम लगानीकर्ताहरूलाई. तपाईँभन्दा पहिला एउटा क्वेसन अर्को आएको थियो, क्यास बोकेर बस्ने साथीहरूले के गर्ने होला भन्नु चाहिँ. क्यास बोकेर बस्ने गल्ती नगर्नुहोस् है. के अरे, यो हुन त क्यास एक दुई दिन त हुन्छ, तपाईँले फेरि आज क्यास भयो आँखा चिम्लेर आओ देखान ताओ भन्छ नि हिन्दीमा, त्यसरी हाम फाल्नु चाहिँ हुँदैन. एनालाइसिस गर्न अलिकति क्यालकुलेटेड रिस्क लिन चाहिँ टाइम चाहिँ लाग्छ, तर लङ टर्म क्यासमा बनाउन बस्नुहोस्. भुलको बेलामा क्यास बसमा बस्ने मान्छेले कमाउँदैन. क्यासले के कमाउँछ र, बैङ्कमा राख्नुभयो भने यसो पिनट्स
ब्याज आउला तर तपाईले ठूलो अपर्चुनिटी चाहिँ गेन चाहिँ छोडी राख्नु भएको हुन्छ मार्केटको त्यसकारण क्याशमा बस्नु हुँदैन मार्केटमै प्लोइङ ब्याक गर्नुपर्छ र नाफाहरू तपाईँको टार्गेट मिट भए पछाडि ह्यान्डसम नाफा बुक गर्नुहोस् त्यसलाई फेरि मार्केटमा हाल्नुहोस् अनि सेक्टर चेन्ज गर्नुहोस् जहिले पनि मार्केट जतिसुकै माथि गए पनि रिलेटिभली लुकेका कम्पनीहरू हुन्छ मेहनत चाहिँ प्रशस्त गर्नुपर्छ कहिलेकाहीँ टाउको दुखेर आउँछ म 270 कम्पनीबाट सेक्टर घुमाएर छान्नको लागि तर दुःख त गर्नु पऱ्यो मेहनतको सर्टकट हुँदैन हार्डवर्कको सर्टकट हुँदैन खोज्नु पऱ्यो तर क्यासमा बस्नु चाहिँ सही स्ट्राटेजी होइन त्यसको मतलब फेरि राइट रिलेटिभली है रिलेटिभली मार्केट चाहिँ माथि गइराख्ने अनि कुनै एउटा कम्पनी अथवा सेक्टर चाहिँ एकदम बटममा बस्ने यस्तो हुँदैन रिलेटिभली कुनै चाहिँ अलि धेरै महँगो भइसकेको हुन्छ भने कुनै अलिकति रिलेटिभली कम महँगो हुन्छ त्यस्तो सेक्टरमा जानु पर्यो सधैँ लोएस्ट भ्यालुमा खोजेर त पाइँदैन अघि एकजना साथीले लगा फेरि मलाई भन्ने मैले मलाई सोध्ने पालो पालो गरौँ न म छु यहाँ म भाइको हजुरलाई मैले लगभग धेरैचोटि फेसबुकमा फलो गर्न खोजेको लगभग 2 भयो सायद सरले पहिला मलाई त्यो एक्सेप्ट गर्नु भएन होला मैले धेरैचोटि गरेको थिएँ सरको फेसबुकमाथि राख्न मिल्छ भने राखिदिनु सर अब मिल्दैन भने त केही भन्नु छैन सर मैले धेरैचोटि हजुरलाई फलो गर्न खोजेको छु यस्तो छ सर मैले एकदम सबै साथीहरूलाई माफी माग्न चाहन्छु अब मेरो उसमा चाहिँ फलो मात्रै गर्न मिल्छ त्यो 5000 फ्रेन्ड भइसके पछाडि पनि 1000 मान्छे लिस्टमा छन् अनि त्यो 1000 पनि जब 1000 बढी चाहिँ लिस्टमा नदेखाउँदो रहेछ अनि पुरानोहरूलाई फेरि आउट गर्दै लैजाँदो रहेछ नयाँ फ्रेन्ड रिक्वेस्ट आएको माथि माथि देखिँदो रहेछ है अब मलाई कन्फ्युजन के हुन्छ भने कसलाई गर्ने कहिलेकाहीँ त्यो कसै कसैलाई अनफ्रेन्ड गरेको हुँदो रहेछ होइन अनि 2-3 हार्डली 2-3 अब मैले सकेसम्म त चिनजान भएकै साथीहरू छन् भने छान्छु अनि म निकनेम भएको मान्छेलाई प्रायः छान्दिनँ म पहिला फसिसकेका छु होइन त्यो भएर जसले रियल नाम राखेर आउँछ उसलाई चाहिँ प्रायोरिटी दिएर छान्छु त्यो गर्दाखेरि पनि धेरै लामो लिस्ट हुन्छ मैले के भन्नु यो त फलो नै गर्नुपर्छ सर अरू त कुनै उपाय छ जस्तो मलाई लाग्दैन अब ऱ्यान्डमली कसैले अनफ्रेन्ड गरेको फेरि मेरो जथाभावी अनफ्रेन्ड गर्ने मान्छे पनि छैन अहिले त्यो 5000 प्राय मैले धेरैचोटि गोडमेल गरिसकेरको हुनाले सबै रियल मान्छेहरू नै छन् अब मलाई कसलाई अनफ्रेन्ड गरेर एक्सेप्ट गर्नु त्यो पनि राम्रो लाग्दैन होइन त्यो भएको हुनाले अलि मजबुरी छ सर के गरौँ यसमा म त मलाई माफै गर्नु पर्ला हजुरहरूले सर बुल मार्केटमा हामी फस्ने धेरै सम्भावना हुन्छ होइन अनि बुल मार्केटमा हामी नफस्नको लागि के उपायहरू अप्नाउने सर बुल मार्केटमा नफस्नको लागि त अघि भने नि बेच्न जान्नुपर्छ ट्रेडर हो भने घाटा घटाउन जान्नुपर्छ नाफा बढाउन जान्नुपर्छ इन्भेस्टर हो भने एउटा गुड राम्रो प्रफिट आइसके पछाडि सेक्टर रोटेसन गर्न जान्नुपर्छ र मार्केट धेरै हाइपमा जान थाल्यो धेरै उन्माद आउन थाल्यो भने क्लब हाउसमा अनि फेसबुकमा होइन अहिले त के छ नि त होइन त्यो ग्रुपहरू बनाउने त्यहाँ धेरै बज क्रिएट हुन थाल्यो र कसैले कसैको पनि कुरा सुन्न छोड्यो भने एउटा सङ्केत के हो भने यो बबल क्रिएट हुन थालेको सङ्केत हो बबलको बेलामा कसैले कसैको कुरा सुन्दैन हेर्नुहोस् त्यो होइन त्यो कुरा तपाईँले मार्केट एक दिन बढ्दाखेरि कत्रो धेरै हक्का आउँछ एक दिन घट्दाखेरि कत्रो धेरै लत्रक्क परेर यो स्वभाव चाहिँ जहिले पनि रहन्छ यो प्रवृत्तिबाट हामी चाहिँ अलिक काम एन्ड कम्पोज्ड भन्छ नि तपाईँले पनि देख्नुभएको होला म 11 आइराखेको हुन्छु मैले सबै उसमा चाहर्छु सुन्छु म कहिले बोल्छु कहिले बोल्दिनँ अरू फोरममा पनि म सुनिराखेको हुन्छु मलाई सुन्नै आनन्द आउँछ वास्तवमा तपाईँहरूले बोलाउनुहुन्छ र मात्रै मैले बोल्ने हो मलाई सुन्नै आनन्द आउँछ अलिक काम एन्ड कम्पोज भएर बस्नुपर्छ कि मलाई पनि मन लाग्छ होला नि त्यहाँ झगडा गरिरहेको बेला म पनि मिस्यौँ त्यहाँ एकजनालाई मन नपरेको मान्छेलाई चाहिँ यसो 1-2 डायलग पेलम तर त्यो प्रवृत्तिबाट जोगिनुपर्छ र बजबाट नोइजबाट चाहिँ अलिकति टाढा बस्नुपर्छ र बुल मार्केटमा नफस्नको लागि जहिले पनि मार्केटको यो डेलिभरी क्यापेसिटी मार्केटको पिई मार्केटको इपिएसलाई जहिले पनि यो इन्ट्रेस्ट रेटसँग कम्पेरिजन गरिराख्नुपर्छ मैले एउटा सिम्पल रुल अफ थम पहिला पनि भनेको अहिले पनि भन्छु अहिले
वाणिज्य बैंकहरुको एभरेज यो डिपोजिटमा रेट त्यो बचतको एउटा होला मुद्दतीको एउटा होला सबै गर्दा एभरेज आउँछ एभरेज रेट अहिले 7 जति छ त्यसलाई डेडी गर्दिनुस 1.5 टाइम्सले चाहिँ नि मल्टिप्लाई गर्दिनुस कति भयो 8 लाई 5 पॉइंट टाइम गर्दा 12 र नेप्सेको ईपीएस चाहिँ 12 भन्दा तल झर्यो भने त्यो विस्तारै डाउन ट्रेन्ड समात्छ त्यसले किनकि सबै मान्छे त अबुझ हुँदैनन् मान्छेहरु शिफ्ट हुन थाल्छन् के मार्केटबाट शेयर मार्केटबाट जगातिर त्यहाँबाट निकालेको पैसा जगातिर हाल्ने त्यहाँबाट निकालेको पैसा सुन किन्ने त्यहाँबाट निकालेको पैसा अरु बिजनेसमा हाल्ने त्यहाँबाट निकालेको पैसा अरु अरुतिर लगाउने एफडी मै राख्ने गर्न थाल्छन् अनि मार्केटले त्यो बुलिशमा टप लगाउँछ र मार्केट डाउन ट्रेन्ड हुन्छ यो कुरा चाहिँ जहिले पनि चनाको हुनु पर्छ वन अफ एउटा तरिका चाहिँ त्यो अरु तरिकाहरु पनि छन् अब सिम्पल साइकोलोजीको हिसाब गर्ने हो भने युकेको भनाइलाई मैले बारम्बार रिपिट गर्छु व्हेन द ट्याक्सी ड्राइभर स्टार्ट्स टकिङ अबाउट द स्टक मार्केट इट्स टाइम टु सेल त्यहाँ ट्याक्सी ड्राइभर हुन पदलाई भनेको होइन वन भेरी कमन पिपल मकै बेच्ने मोल मकै पोलेर बेच्ने मान्छे पनि स्टक मार्केटको एडभाइस दिइराखेको छ चियामा चिया ल्याउने वेटरले पनि स्टक मार्केटको एडभाइस दिइराखेको छ यो भन्दै गर्दा मैले कुनै प्रोफेसनलाई होच्याउन खोजेको होइन जसले खासै दखल मार्केटमा नराख्ने मान्छे पनि जब हिरो बन्ने टेन्डेन्सी सुरु हुन्छ विचार गर्नुहोस् त्यहाँ बबल क्रिएट हुँदैछ यो चाहिँ युनिभर्सल फेनोमेनन हो त्यसकारण कहिलेकाहीँ क्लब हाउसमा झगडा भयो भने मलाई डर लाग्छ मैले मेरो माइन्डमा त्यही घुमेर आउँछ के हो यो के भइरहेछ यहाँ होइन त्यस्तो एक्साइट हुनुपर्ने त कुनै कुरा छैन एक दिन 150 पोइन्ट घट्यो त्यत्रै एक्साइटमेन्ट छ अर्को दिन 103 पोइन्ट बढ्यो त्यत्रै एक्साइटमेन्ट छ त्यसलाई नर्मल कोर्सको हिसाबले सिजन्ड इन्भेस्टरहरूले त्यसरी गर्दैन इभन इन्डियामै हेर्नुहोस् न 80,000 चाहिँ सेन्सेक्स पुगिरहेको छ खोइ त्यहाँको त क्लब हाउसमा सामाजिक सञ्जालमा टिभीमा त्यत्रो हल्ला खल्ला त हुँदैन त त्यहाँ त बाजाबाज हुँदैन त कति म्याच्योर्ड छ त्यहाँको मार्केट मार्केट भनेको समग्र लगानीकर्ताहरू त्यो भएर पो त्यहाँ मार्केट सस्टेन गर्छ त हामी कहाँ त ओहो हो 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 म हे प्रभु 100 पोइन्ट बढ्यो भने कसैले कसैलाई छुनै सक्दैन 100 पोइन्ट घट्यो भने कसैले कसैलाई सम्हाल्नै सक्दैन त्यसकारण हामी अलि म्याच्योर्ड हुन बाँकी छ म्याच्युरिटी ल्याउनु पर्छ बुल बजारको ट्र्यापमा फस्नलाई अथवा बियर बजारको ट्र्यापमा फस्नलाई जोगिनलाई हस् हजुर सर मेरो प्रश्नको उत्तर सर मैले राखेको थिएँ नि सर के थियो अरे भन्नुहोस् त लगानीकर्ताको सङ्घ संस्थाको कुरा गर्नुभएको थियो अब हाम्रो लगानीकर्ताहरूको नाम बेचेर चाहिँ अब हामीले विभिन्न मिडियाहरूमा देखिरहेको हुन्छौँ उहाँले चाहिँ आफ्नो फाइदाको लागि मात्रै चाहिँ काम गर्नुभएको देखियो त्यो कुरो सत्य हो कि मैले बुझेको कुरो होइन त्यो अधिकांश त सत्य हो 100% सत्य नहोला तर सत्य हो आजै बिहान पनि आज बिहान एउटा हाउसमा हामीले बहुत कुरा गरिराखेका थियौँ लकीले मेरो एकजना साथी पनि त्यहाँ आएर बोलिराख्नु भएको थियो जुन कुरा हामी इन्भेस्टरको त्यो लगानीकर्ताको साथीहरूलाई चिन्थ्यौँ मैले फोन गरेर भने यो के हो अनि त्यहाँ पनि कुरा भएको थियो यत्रो कुरा संसदमा बोलिराखेको छ लगानीकर्ताहरूको यत्रो पैसा चाहिँ नि हिजो चाहिँ लस भयो पेपर लसै सही तर लस त भयो नि होइन अनि बोल्नु पर्दैन के हो यो भन्नुहोस् त्यसलाई भनेर भने पछाडि उहाँले भन्नुभएछ यहाँ त क्लब हाउसमा 1,000 बसेर हुन त 1,000 थिएनौँ हामी 600-700 थियौँ उसले चाहिँ 1,000 बसेर तिमीहरूको पुरा क्रिटिसाइज गरिरहेछ यो तिमीहरूले यो चाहिँ विज्ञप्तिसम्म पनि ननिकाल्ने तिमीहरू नालायक हो यो गरेनौ भने तिमीलाई ठाउँको ठाउँ कुट्छन् भन्दैछ त्यसको एक घन्टामा विज्ञप्ति आयो हामीले त्यहाँ बस्दा बस्दै आयो अनि पछि मैले सोधेँ के भन्नुभयो निक्लेछ त विज्ञप्ति भनेको होइन यसो यसो भने अनि यो यो कुरा मिलाएर लेख पहिलाकै फर्मेट छ यो तुरन्त गर्नु पऱ्यो भने पछाडि फेसबुकमा उनीहरूले चाहिँ त्यो सही चाहिँ उनीहरूले कट पेस्ट गरेर हाले हो उनीहरूको सहमति छ कि त्यो सही गरेको रियल सही होइन इलेक्ट्रोनिक सही कट पेस्ट गरेर हाल्छन् जहिले पनि त्यही गर्छन् तिनीहरूले तर उनीहरूले फोन फोनमा कुरा गरेर विज्ञप्ति त आयो नि एक किसिमको चाहिँ मेन्टल सपोर्ट त भयो नि लगानीकर्तालाई अब यस्तो छ हेर्नुहोस् लगानीकर्ता सँग अरे त्यो पनि चार चारवटाको काम गराउनु पऱ्यो नि हामीले चाहिँ दबाब दिएर थर्काएर यो गर न भनेर सिकाउनु पर्छ अब जे छ यस्तै छ हजुर होइन अब खालि मन्त्रीसँग फोटो खिचाउने त्यो गर्ने यो गर्ने अनि मन्त्रीले बोलायो भने बुर्लुक्क भएर जाने
आज मलाई पनि आएको थियो सेवनको अध्यक्षलाई त्यहाँ भेट्नु पऱ्यो, मन्त्रालयमा गएर मन्त्रीलाई पनि भेट्नु पऱ्यो, मिल्यो भने हिँड्नुहोस् न, म जान्न तपाईँहरू गएर आउनुहोस्, त्यो मलाई त्यो रहरै छैन भने उहाँहरू भेटेर आउनुभयो, कुरा राम्रै भएको छ अरे, नौवटा धितोपत्रसँग सम्बन्धित ऐनहरू त्यो पहिले तुरन्त संशोधन गर्नुपर्छ भनेर दिएको, नौवटा होइन हामी आठवटा गर्छौँ, ट्याक्स एक्ट चाहिँ हाम्रो हातमा छैन, अरू चाहिँ सबै यो अब सेवनले नै गर्नुपर्ने हो, यो हामी गर्छौँ भनेर कम्तीमा ओठे मात्रै भए पनि सान्त्वना दिएर पठाए अरे। अब हामीले गर्न सक्ने जति गरिराखेको छौँ यस्तै छ, त्यो भएर काम गर्ने सङ्घ संस्था चाहिन्छ क्या, अब अहिलेको चाहिँ काम गर्ने सङ्घ संस्था होइन, ढुक्कसँग भन्न सकिन्छ, यो कसैको स्वार्थलाई कसैलाई यसो अध्यक्ष सदस्य हुनको लागि, कसैले यसो नेतालाई भेट्ने बाहनाबाजीको लागि होइन, कसैले इन्टरभ्यू दिनको लागि बनाएको जस्तो देखिन्छ, सबै त एकनासका एउटै खालको भन्न मिल्दैन, तर एक्टिभली कामै गर्ने सङ्घ संस्थाको चाहिँ खडेरी नै छ, यो चाहिँ ढुक्कसँग भन्न सकिन्छ। ल 10:30 बजेछ साथीहरू, तपाईँहरूको क्वेसनहरू सकिएको भए तपाईँहरू कुराकानी गर्नुहोस्, जाँदा जाँदै केही छ भने सोध्नुहोस्, म प्रायः सुन्नै मन पराउँछु, तपाईँहरूले बोलाइहाल्नुहुन्छ अनि मैले बोल्न बाध्य हुने हो, नत्र मलाई सुन्नबाट आनन्द आउँछ, म प्रायः आफै माथि ह्यान्डेज गरेर नबोल्ने कारण पनि त्यही हो, अनि यहाँ आएपछि एकरो हुन्छ कि, तपाईँहरूले सोध्या सोधै गर्नुहुन्छ अनि मैले बोलाए बोले अरू साथीहरू रमाइला रमाइला सम्वादहरू हराउँछ, त्यस कारण साथीहरू रमाइलो सम्वाद गर्नुहोस्, म सुनेरै बस्छु 11 बजेसम्म, 11 बजे चाहिँ गुड नाइट भनेर निस्किन्छु, हस् धन्यवाद। अब उहाँले भित्रभित्रै काम गरिरहनु भएको छ कि के हो त्यसको कुरो आयो होइन, कुरो चाहिँ आयो, अब यो हिजो संसदमा बोलेका कुरा, त्यसपछि सामाजिक सञ्जालमा भएका विरोधका कुराहरू, यो सबैलाई भएर त्यहाँ भित्रभित्र मिटिङ चाहिँ बसेको छ है, अब कतिपय कुराहरू मैले यहाँ भन्नुहुन्छ, कतिपय कुरा भन्नु हुँदैन है, किनकि पारदर्शिता भनेको छ्याङ्गै हो नाङ्गै होइन, अब डिग आउट गरिरहेछन्, यहाँ तपाईँहरूले एउटा हेडिङ राख्नु भएको छ नि यहाँ तिलरी बाजे भनेर, यो कुराको पनि पुष्ट्याइ अलिअलि आएको छ है, अब यो त्यस पछाडि एकजना एकदम युवा लगानीकर्ताका नेता भाइहरू छन् उनीहरूले पनि इन्भल्भ भयो रे भन्ने कुरा पनि आएको छ, अनि माइक्रो फाइनेन्सवालाहरूले यो फाइनेन्सवालाहरू धेरै बढाए, माइक्रो फाइनेन्स चाहिँ कहिले बढ्ने भनेर माइक्रो फाइनेन्सवालाहरूको काम हो यो भन्ने कुरा पनि कता कता उड्दै उड्दै आएको छ, यसको मसँग प्रमाण छैन, मैले सुनेको कुरा है सुन्दा, तर अलिकति ठिकठाकै विश्वसनीय सूत्रबाट आएको कुरा, अनि यो सधैँ 58-45 मात्रै कति हिरो बन्ने भनेर एउटा नयाँ दर्ता भएको ब्रोकर कम्पनीले पनि यसमा चाहिँ नि रोल प्ले गरेको छ, अब हामी पनि अपरेटर बन्न चाहन्छौँ भन्ने खालको महत्त्वाकाङ्क्षाले पनि यो सदनमा यो नामै लेखाएरै टिपाएको ए सबै यी ग्रुपहरूको चलखेलको काम भन्ने पनि आएको छ, अम्बिकाजीसँग एकजना भाइले काम गर्दो रहेछन् त्यहाँबाट कता कता के व्यवसायिक धोका भएछ, त्यसकारण अम्बिकाजीको पनि नाम मुछेर आएको बदला लिनका लागि भन्ने कुरा नै आएका छन्, अब कति सत्य हुन् कति सत्य होइनन् यो कुरालाई हामीले एउटा उडन्ते इन्फर्मेसनको रूपमा लिनुपर्छ, तर जे भए तापनि कामै नभइरहेको चाहिँ होइन, मान्छेले डिग आउट चाहिँ गरिरहेका छन् होइन, कुनै बेलामा पुख्ता भयो भने त सर्वसाधारणको सम्पत्तिमा चाहिँ नि यस्तो खेलबाड गर्न खोज्नेहरूको हालत के होला होइन, त्यस्तो नगर्नु पर्थ्यो उहाँहरूले, कतिपय मान्छेहरूले पाएको सम्मान पनि गुमाउँछन् यस्तो भयो भने, त्यो अब यो सबै अब आक्षेप मात्रै आरोप मात्रै पनि हुनसक्छ है, त्यस कारण यो कुरालाई सुन्ने हो उडाइदिने हो, ए यस्तो पनि भयो र हुन पनि सक्दो रहेछ, यस्ता कुरा भए पनि नभए पनि मान्छेले कुरा चाहिँ यस्तो पनि हुँदो रहेछ है, बजारमा सुनिँदो रहेछ है, जरुरी छैन जे भइसक्यो त्यो भइसक्यो होइन, हिजो करेक्सनमा लैजानेहरूलाई अथवा बेच्नेहरूलाई आज मार्केटले पेनालाइज गरिसक्यो, आज फेरि किन्नेहरूलाई भोलि मार्केटले पेनालाइज गर्न सक्छ थाहा छैन,
मार्केट सबैको गुरु हो हेर्नुहोस् होइन, त्यस कारण हामीले मार्केटलाई यति पुग्छ उति पुग्छ भोलि यस्तो होला त्यस्तो होला, यो हामीले मार्केटलाई आदर गर्नुपर्छ अनुकरण गर्ने होइन, आदरणीय मान्नुपर्छ अनुकरणीय मान्नु सकिँदैन है, त्यस कारण म त त्यही भन्छु। त्यसो म त्यो खास प्रेडिक्सन गर्ने गेमतिर त्यति लाग्दैन लाग्दिनँ, त्यसले गर्दा मेरो जीवन सुखी छ भन्ने पनि लाग्छ मलाई। ल तेरो कुरा एउटा कुरा हेर्नु भएको छ, यो जरुरी म यसो के भन्छ यो च्याट यसो हेरेर इम्पोर्टेन्ट रहेछ भने यसो चिमिन गर्छु है। यो नेप्सेको पी कसरी भन्नुभएको भनेर भन्दैछ, पेड एपमा जानुस् अनि अल सेक्टर ब्याङ्क हाइड्रो साइड्रो सब गाम्रङ गुम्रङ अल सेक्टर चुज गर्नुहोस् अनि निकाल्नुहोस् अनि लास्टमा एभरेज आइराखेको हुन्छ, एभरेजमा चाहिँ एभरेज इपिएस भनेको होल नेप्सेमा लिस्टिङ भएका 270-280 कम्पनीले चाहिँ आफ्नो गच्छे अनुसार दिए भने कति दिन्छन् र एभरेज इन्डस्ट्री होल नेप्से इन्डस्ट्रीको इपिएस र पी त्यहाँ आइरहेको हुन्छ, त्यहाँबाट थाहा पाउनुहुन्छ है। सजिलो बाटो भनिदिएको मैले, अरू क्यालकुलेटिभ हिसाबले भन्नुभयो भने तपाईँहरू कतै हराउनुहुन्छ, यु विल लस समवेयर, त्योभन्दा सबभन्दा सजिलो बाटो भनिदिएको। हस् म च्याट हेर्दैछु, केही प्रोमिनेन्ट क्वेसन छ भने म आन्सर गर्छु। हिजो मार्केट 5% डाउन हुँदा पनि किन सर्किट नलागेको, बढ्दा मात्र लाग्ने हो र? होइन, सर्किटको टाइम बाउन्ड पनि हुन्छ, मार्केट खुलेको एक घन्टाभित्र 4% बढ्यो भने सर्किट लाग्छ, 4% घट्यो भने सर्किट लाग्छ, तर 4% चाहिँ बढ्यो तर 2-3 घन्टा पुगेपछि बढ्यो भने त्यसले लाग्दैन, त्यसमा चाहिँ फेरि लास्टको पुग्नु पऱ्यो, 6%वाला जुन छ त्यसमा पुग्नु पऱ्यो, लास्टकैमा पुग्यो भने त सर्किट लाग्छ, बढ्दा पनि घट्दा पनि लाग्छ, तर टाइम क्रस भइसक्यो भने, टाइम क्रस भएर पर्सेन्टेज पुग्यो भने लाग्दैन है त्यो कुरा। त्यो भनेको चाहिँ सुरुमाको पहिलो घन्टाभित्र 4% बढ्यो अथवा घट्यो भने लाग्ने हो, त्यस पछाडिको एक घन्टाभित्र फेरि 5% बढ्यो अथवा घट्यो भने, अनि त्यस पछाडि 6% बढ्यो अथवा घट्यो भने भन्ने त्यो छ नि त नेप्सेको रुल, त्यसलाई फलो गर्नु। तर हजुरले प्रोफिट बुक गर्दै गर्दाखेरि चाहिँ अब चाहिँ यसको प्राइस चाहिँ यहाँभन्दा माथि चाहिँ जानलाई चाहिँ जान सक्दैन भन्ने हिसाबले चाहिँ प्रोफिट बुक गर्नुहुन्छ कि